हेलो भ्युअर्स, आज म तपाईहरुलाई चाहिँ यो CG को WF8031D मोडलको वासिङ मेसिन जुन चाहिँ 8 kg सम्म लुगा धुनको लागि क्यापासिटी भएको वासिङ मेसिन यो चाहिँ कसरी युज गर्ने देखाउन गइरहेको छु। यो हाम्रो CG भनेको चाहिँ हैन नेपालको एउटा मात्र इलेक्ट्रोनिक ब्रान्ड हो जसले हामीलाई यस्तो रेफ्रिजरेटर, वासिङ मेसिनहरु, इलेक्ट्रिकल डिभाइसहरु सप्लाई गर्छ। यो CG ब्रान्डमा चाहिँ तपाईले 3 खालको वासिङ मेसिन पाउन सक्नुहुन्छ। एउटा भनेको सेमी अटोमेटिक, अर्को भनेको फ्रन्ट लोड र अर्को भनेको अफ लोड। यो फ्रन्ट लोड र अफ लोड चाहिँ फुल्ली अटोमेटिक वासिङ मेसिन हो। यो हाम्रो चाहिँ फ्रन्ट लोड वासिङ मेसिन हो। फ्रन्ट लोड वासिङ मेसिनमा चाहिँ तपाईले यसरी हैन फ्रन्टबाट लुगाहरू हाल्न सक्नुहुन्छ। र सेमी अटोमेटिक हैन अपलोडको कम्पेरिजनमा चाहिँ फ्रन्ट लोडको इफिसियन्सी, फ्रन्ट लोड वासिङ मेसिनले दिने आउटपुटको इफिसियन्सी चाहिँ राम्रो हुन्छ। यो हाम्रो वासिङ मेसिन चाहिँ कसरी युज गर्ने हजुरहरूलाई म देखाउन गइरहेको छु। हाम्रो डिटर्जेन्ट हाल्नको लागि चाहिँ सिडीले एउटा कम्पार्टमेन्ट दिएको छ। अब यहाँ तपाईहरुले डिटर्जेन्ट हाल्नको लागि ठाउँ देख्न सक्नुहुन्छ। हामीले मेन गरी चाहिँ हामीले डिटर्जेन्ट यहाँ हाल्नु पर्ने हुन्छ। हामीले यहाँ पनि डिटर्जेन्ट हाल्छौँ, तर यो चाहिँ कतिखेर हाल्ने भन्दाखेरि जब हाम्रो लुगा चाहिँ एक्सट्रिमली फोहोर छ क्या, तपाईले चाहिँ यहाँ हालिसकेर डिटर्जेन्ट यहाँ पनि डिटर्जेन्ट हाल्नु भयो भने चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ फर्स्टमा तपाईको वासिङ मेसिनले चाहिँ यो डिटर्जेन्ट गरेर तपाईको लुगालाई धुन्छ र धोइसकेपछि फेरि पनि तपाईलाई चाहिँ यहाँको डिटर्जेन्ट अब यो वासिङ मेसिनले यहाँको सकिसकेपछि यहाँको डिटर्जेन्ट फेरि युज गरेर चाहिँ तपाईलाई फेरि धुने भयो क्या। भनेपछि अब फोहोर लुगाहरू छ भने चाहिँ तपाईले यहाँ पनि डिटर्जेन्ट हाल्नुपर्ने हुन्छ, नत्र नर्मली तपाईले यहाँ मात्रै डिटर्जेन्ट हाल्दा पनि हुन्छ हैन। अनि अर्को भनेको चाहिँ यो भनेको चाहिँ तपाईले यहाँ चाहिँ सफ्टेनरहरू जस्तै अब तपाईको ठाउँमा चाहिँ हार्ड वाटर छ अरे भने चाहिँ तपाईले यहाँ सफ्टेनर युज गर्न सक्नुहुन्छ। र यो हार्ड वाटरमा चाहिँ तपाईले फिज कम्ती आउँछ क्या। अनि तपाईले सफ्टेनर युज गरिसकेर त्यो वाटरलाई सफ्ट बनाइसकेपछि तपाईको पानीमा फिज राम्रो धेरै आउँछ र तपाईको लुगा चाहिँ धेरै क्लिन भएर निस्किन्छ। यो वासिङ मेसिन चलाउन खासै गाह्रो चाहिँ छैन। मेन भनेको चाहिँ हामीले कुन मोडमा राखेर चाहिँ हैन कुन लुगा धुने त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अब मैले मेरो डेली लाइफमा धेरै युज गर्ने मोड भनेको चाहिँ एउटा मिक्स मोड हैन, अर्को डेलिकेट मोड र अर्को क्विक 15 मोड। म तपाईहरुलाई चाहिँ यो सबै मोडको बारेमा एक्सप्लेन गरिदिन्छु र मैले यो 3टा मोड चाहिँ धेरै किन युज गर्छु भनेर पनि हजुरहरुलाई म एक्सप्लेन गर्नेछु। अब फर्स्टमा हामीले चाहिँ यो सिन्थेटिक मोडबाट सुरु गरौँ। तपाईले सिन्थेटिक मोड सिलेक्ट गर्नको लागि तपाईले यसरी यसलाई घुमाउनु पर्ने हुन्छ। यो पोइन्टरले चाहिँ तपाईलाई यसरी घुमाएर चाहिँ यो सिन्थेटिकतिर तपाईले पोइन्ट गरिसकेपछि हाम्रो सिन्थेटिक मोडमा जान्छ। र अब तपाईले सिन्थेटिक मोडमा चाहिँ जस्तो तपाईको सिन्थेटिक लुगाहरू धुनको लागि चाहिँ यो मोड युज गर्न सक्नुहुन्छ। अब यो मोडमा लगिसकेपछि तपाईले हैन यहाँ एउटा फंक्सन भन्ने यो बटन देखिराख्नु भएको छ नि। यो फंक्सनमा चाहिँ तपाईले अब प्री वाश भनेको चाहिँ सुरुमा चाहिँ अब यो वासिङ मेसिन चाहिँ सरफ लाएर धुनु भन्दा अगाडि चाहिँ सुरुमा प्री वाशमा राखिसकेपछि सुरुमा पानीले धुन्छ क्या। तपाईले प्री वाशमा राख्नु भयो भने यो प्री वाशमा चाहिँ कतिखेर भन्दाखेरि यदि तपाईको लुगाहरूमा धेरै धुलोहरू लागेको छ भने चाहिँ प्री वाशमा राख्नु भयो भने चाहिँ अब त्यो सरफ मिसाएको पानीले धुनु भन्दा अगाडि चाहिँ वासिङ मेसिनले चाहिँ नर्मल पानीले धोइदिन्छ र त्यसपछि सरफ युज गरेर धुन्छ प्री वाशमा राख्नु भयो भने। अर्को छ एक्स्ट्रा रिन्स भनेको एक्स्ट्रा रिन्स मोड है। अब एक्स्ट्रा रिन्समा चाहिँ नर्मल्ली भन्दा चाहिँ अलिकति धेरै पानीहरू युज गरेर चाहिँ वासिङ मेसिनले चाहिँ लुगाहरूलाई धुन्छ तपाईले एक्स्ट्रा रिन्समा राख्नुभयो भने। र अब यो फंक्सन सिलेक्ट गरिसकेपछि तपाईले यो स्टार्ट पज बटन छ यहाँ एकचोटि क्लिक गरिसक्नु भएपछि तपाईको वासिङ मेसिनले लुगा धुन थाल्छ। र अब तपाईले लुगा धुन थालिसकेपछि यहाँ यो लकमा आएर बत्ती बल्छ क्या। र यो लक भइसकेपछि तपाईले यो ढोका खोल्न सक्नुहुन्न हैन। अब यो तपाईको टाइम कम्प्लिट भइसकेपछि मात्र यो ढोका खुल्छ। अब अर्को भनेको चाहिँ हाम्रो बेबी केयर मोड छ। अब यो बेबी केयर मोडमा चाहिँ बच्चाहरूको लुगा अनि अब एलर्जी भएको मान्छेहरूको लुगा चाहिँ धुने गरिन्छ। बेबी केयर मोडमा चाहिँ तपाईलाई अलिकति हाई टेम्परेचरमा यो वासिङ मेसिनले धुन्छ, जसको कारणले चाहिँ टेम्परेचर बढिसकेपछि लुगा अझै धेरै सफा भएर निस्किन्छ क्या। अब यो मोड युज गर्न चाहिँ तपाईहरुले यो डायल प्याडलाई यसरी घुमाएर बेबी केयरतिर यो पोइन्टरलाई पोइन्ट गर्नुपर्ने हुन्छ। अर्को हाम्रो जिन्सको लुगा धुनको लागि चाहिँ यहाँ हामीलाई जिन्सको मोड दिएको छ हैन। तपाईले यसरी घुमाएर चाहिँ अब यो जिन्समा सेलेक्ट गरिसकेपछि अब तपाईले यो मोडमा सेलेक्ट गरिसकेपछि तपाईले अब यहाँ जिन्सको लुगा हालेर चाहिँ धुन सक्नुहुन्छ।
र अब आयो हाम्रो मिक्स मोड। अघि मैले भनेको थिएँ मैले सबैभन्दा धेरै युज गर्ने मोड भनेको यो मिक्स मोड पनि एउटा हो भनेर। हामीले अब डेली लाइफमा त जिन्सको मात्र लुगा युज गर्दैनौँ, उलको मात्र लुगा युज गर्दैनौँ, कटनको मात्र लुगा युज गर्दैनौँ। जस्तै अब तपाईँले सर्ट उलको लाउनु भयो भने पेन्ट जिन्सको लाउन सक्नुहुन्छ नि त। त्यही भएर यदि हामीलाई चाहिँ अब तपाईँलाई यो बेग्लै होइन फाइबरबाट बनेको लुगा चाहिँ एकैपल्ट धुनु पऱ्यो भने चाहिँ तपाईँले मिक्स मोड युज गर्न सक्नुहुन्छ। र अब हामीले हाम्रो डेली लाइफमा चाहिँ धेरै युज गर्ने मोडै मिक्स मोड हो क्या। किनकि अब हामीले हाम्रो लाइफमा त बेग्लै फाइबरबाट बनेको लुगाहरू युज गर्छौँ नि त। अब अलिकति अब तपाईँको सर्ट उलबाट बनेको थियो, अब अलिकति 2टा सर्ट उलबाट बनेको फोहोर छ, अब जिन्सको पेन्ट 3टा फोहोर छ भने अब यसलाई चाहिँ एकैचोटि धुनु पऱ्यो भने अब तपाईँले जिन्सको मात्र मोड सेलेक्ट गर्नुभयो भने त जिन्सको मात्र लुगा धुने भयो नि त। तर तपाईँले मिक्स मोडमा चाहिँ यो जिन्सको पेन्ट होइन उलको सर्ट त्यसलाई एकैचोटि धुन सक्नुहुन्छ। भनेपछि तपाईँको मिक्स फाइबरबाट बनेको लुगालाई चाहिँ एकैपल्ट चाहिँ यो मिक्स मोडमा धुन सक्नुहुन्छ। अर्को हाम्रो डेलिकेट मोड छ क्या। अब यो डेलिकेट मोडमा चाहिँ जस्तै साडीहरू भयो नि त होइन, डेलिकेट लुगाहरू क्या, जुन चाहिँ अब अरू तरिकाले धोयो भने बिग्रिन्छ क्या, त्यस्तो खालको लुगाहरू, साडी बुट्टा भरेको साडीहरू होइन, त्यस्तै खालको लुगाहरू चाहिँ तपाईँले यो डेलिकेट मोडमा धुन सक्नुहुन्छ। अब घरमा युज गर्ने पर्दा पनि तपाईँले यो डेलिकेट मोडमा चाहिँ धुन सक्नुहुन्छ। अब अर्को छ उलन मोड। यो उल मोडमा चाहिँ अब उलबाट बनेको लुगाहरू तपाईँले धुन सक्नुहुन्छ। र अब सेल्फ क्लिनमा चाहिँ यो वासिङ मेसिनले आफै क्लिन गर्छ होइन, आफूमा फोहोर भएको यसले चाहिँ सेल्फ क्लिन गरेर चाहिँ फालिदिन्छ। र अब यो अर्को छ स्पिन अन्ली मोड क्या। अब तपाईँहरूको भिजेको लुगाहरू छ नि त, अब भिजेको लुगाहरूलाई चाहिँ यो स्पिन मोडमा राखेर चाहिँ होइन तपाईँले वासिङ मेसिन चलाउनु भने चाहिँ त्यो लुगाबाट चाहिँ यसले पानी निकालिदिन्छ क्या, स्पिन गरेर चाहिँ पानी निकालिदिन्छ। अब तपाईँहरूले कहिलेकाहीँ चाहिँ होइन लुगाहरू छिटो चाहिएको छ वासिङ मेसिनले धुनुभयो, तर यो वासिङ मेसिनमा त ड्रायर छैन नि त, यसले सुकाएर निकालिदिँदैन है। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले त्यो अब यो मोडहरू युज गरेर लुगा धोइसकेपछि तपाईँले फेरि स्पिन अन्ली मोड युज गरेर चाहिँ तपाईँहरूले त्यो लुगाहरूमा चाहिँ पानीको पर्सेन्टेज घटाउन सक्नुहुन्छ क्या। अब तपाईँले स्पिन अन्ली मोडमा युज गर्नु भने चाहिँ यो यहाँ हामीले राखेको लुगालाई चाहिँ यो वासिङ मेसिनको ड्रमले स्पिन मात्र गर्छ, र स्पिन गर्दाखेरि चाहिँ त्यहाँ लुगामा भएको वाटरहरू चाहिँ होइन जुन पानीहरू बचेको हुन्छ नि लुगामा त्यो चाहिँ स्पिन गरेर यसले निकालिदिन्छ क्या। र जसको कारणले चाहिँ अब हाम्रो लुगाहरू छिटो सुक्ने भयो नि त। हाम्रो अब अर्को मोड छ रिन्ज एन्ड स्पिन मोड। अब तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ यो मोडहरू युज गरेर लुगा धुँदाखेरि लुगाले होइन सफा भयो जस्तो लागेन भने चाहिँ तपाईँले यो फेरि लुगा धोइसकेर चाहिँ यो रिन्ज एन्ड स्पिन मोड युज गर्न सक्नुहुन्छ। अब रिन्ज एन्ड स्पिन युज गर्नु भने चाहिँ फेरि तपाईँले होइन तपाईँको लुगालाई चाहिँ यसले फेरि धोइदिन्छ क्या। कहिलेकाहीँ चाहिँ हामीलाई यो मोड युज गर्दा कुनै मोड युज गर्दा चाहिँ अब तपाईँहरूलाई लुगाहरू साफ भएन जस्तो लाग्न सक्छ नि त। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले रिन्ज एन्ड स्पिन मोड युज गरेर चाहिँ धुन सक्नुहुनेछ। अब हाम्रो अर्को मोड छ डेली वास 60। अब यो मोडमा चाहिँ तपाईँहरूले डेली धोइराख्नु पर्ने लुगाहरू चाहिँ धुन सक्नुहुन्छ होइन, डेली धुनुपर्ने खालको लुगाहरू जस्तै सर्ट पेन्टहरू होइन। र अर्को हाम्रो चाहिँ ऱ्यापिड 45 भने चाहिँ यसले चाहिँ अलिकति हामीलाई चाहिँ फास्ट होइन 45 मिनटमा चाहिँ लुगा धोइसक्ने भयो क्या। अब यो ऱ्यापिड 45मा धुनु हुँदाखेरि चाहिँ तपाईँहरूले होइन साडीहरू त्यस्तो डेलिकेटेड लुगाहरू चाहिँ धुनु भएन क्या। अब पुरानो लुगाहरू चाहिँ तपाईँले यो ऱ्यापिड 45मा धुन सक्नुहुन्छ होइन, जसलाई चाहिँ अब यसले जे गरे पनि हामीलाई मतलब भयो नि त। पुरानो लुगाहरू होइन घर बस्दा लाउने लुगाहरू चाहिँ तपाईँले ऱ्यापिड 45मा धुन सक्नुहुन्छ। अर्को अब ऱ्यापिड 45को ठाउँमा तपाईँले मिक्स मोड युज गरेर पनि धुन सक्नुहुन्छ। र हाम्रो अर्को मोड छ क्विक 15 मोड क्या। अब क्विक 15 मोडमा चाहिँ तपाईँले जस्तै अब अहिले होइन हिजो धोएको लुगा चाहिँ आज लाएर जानुभयो र अब एकैछिन 10-20 मिनट लाएर जानुभयो र तपाईँको लुगामा चाहिँ अब धुलोहरू लागेको छ क्या, खासै फोहोर त छैन तर एकचोटि लाउनु भयो क्या। त्यस्तो खालको लुगाहरू चाहिँ यो क्विक 15 मोडमा क्विक 15 मोड युज गरेर चाहिँ धुन सक्नुहुन्छ। अब यो क्विक 15 मोड युज गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसको क्यापासिटी त 8 kg हो नि त, तर यस्तो फुल 8 kg युज गर्नु हुँदैन क्या। जस्तै अब तपाईँको हिजो धोएको सर्ट पेन्ट छ, अब तपाईँले आज लाएर जानुभयो होइन, अब
अब त्यो सर्ट पेन्ट धुन मन लाग्यो भने चाहिँ तपाईँले अब फोहोर त छैन नि त, हामीलाई थाहा छ हिजो धोएको, तर तपाईँलाई धुन मन लाग्यो किनकि अब धुलोहरू लाग्छ ओर्छ होइन डेली लाइफमा हिँड्दाखेरि। त्यतिखेर चाहिँ त्यो सर्ट पेन्ट भने चाहिँ थोरै कपडा, यसको क्यापासिटीभन्दा चाहिँ निकै कम्ती कपडा चाहिँ क्विक 15मा राखेर चाहिँ धुन सक्नुहुन्छ र यसले हामीलाई चाहिँ 15 मिनटमा लुगा धोएर दिन्छ। र अर्को हाम्रो यो कटन छ क्या, अब यो कटन मोडमा चाहिँ तपाईँहरूको कटनको पातलो लुगाहरू हुन्छ नि त, त्यस्तो खालको लुगा धुन सक्नुहुन्छ भने यो कटन इको मोडमा चाहिँ कटनको बाक्लो खालको लुगाहरू चाहिँ धुन सक्नुहुन्छ। अब यो हाम्रो डिफ्रेन्ट मोडहरू सकेपछि अब अरू के फिचर तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ त्यो हेरौँ। अब यहाँ हाम्रो चाहिँ टेम्परेचर, हामीले चाहिँ अब यो वासिङ मेसिनले होइन त्यो डिटर्जेन्ट वाटर यो युज गर्छ नि त धुनको लागि। अब त्यो डिटर्जेन्ट वाटरलाई चाहिँ कति डिग्री सेल्सियसमा राख्ने होइन। अब यो तपाईँहरूले मुडहरू सेलेक्ट गर्दाखेरि यसले अटोमेटिकल्ली तपाईँलाई टेम्परेचर त सेलेक्ट गर्छ, तर कहिलेकाहीँ चाहिँ आफूलाई एडजस्ट गर्न मन लाग्यो क्या टेम्परेचर भनेपछि तपाईँले यो टेम्परेचरमा थिचेर चाहिँ होइन त्यो डिटर्जेन्ट वाटर डिटर्जेन्टलाई को टेम्परेचर चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले यहाँ एकचोटि थिएपछि 30 डिग्री, त्यहाँ 30 देखायो नि, 30 भनेको चाहिँ तपाईँको डिटर्जेन्ट र वाटर जसले चाहिँ यो लुगा धुन्छ यहाँ त्यसको टेम्परेचर चाहिँ 30 डिग्री सेल्सियसमा राखेर चाहिँ होइन धुन सक्नुहुन्छ। अब हामीले एउटा कुरो चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि जति हामीले हाई टेम्परेचरमा लुगा धुन्छौँ नि त्यति हाम्रो लुगाहरू साफ हुन्छ। तर हाई टेम्परेचर युज गर्ने भन्दैमा हामीले सबै लुगामा त हाई टेम्परेचर युज गर्न सकिनँ नि त होइन। अब डिस्कलर हुनसक्छ लुगाहरू, त्यही भएर हामीले यो खासै यो टेम्परेचर चलाइराख्नु पर्दैन क्या। यो मुडहरू सेलेक्ट गर्छ यसले अटोमेटिकली टेम्परेचर पनि सेट गरिदिन्छ। र अर्को भनेको चाहिँ यहाँ हाम्रो स्पिडको बटम छ होइन। अब यो स्पिडको बटम चाहिँ तपाईँले अब यहाँ 800 देखायो नि भनेको चाहिँ यो स्पिड भनेको चाहिँ त्यो ड्रमको स्पिड हो क्या। यो ड्रम त घुम्छ नि त, अब 800 रिभोल्युसन पर मिनट भने अघि 800 देखायो नि। अब यो 800 भनेको चाहिँ अब 1 मिनटमा चाहिँ यो स्पिड चाहिँ कति सेट भयो भन्दाखेरि 800 चोटि घुम्ने भयो क्या यो स्पिड भनेको। अब यो स्पिडलाई बढाएर तपाईँले 800लाई 910 होइन 1000 बनाउन सक्नुहुन्छ भनेपछि यो ड्रमको स्पिड हो क्या यो स्पिड भनेको। अर्को भनेको चाहिँ हाम्रो यहाँ डिले भन्ने अप्सन छ। यो चाहिँ कतिखेर युज गर्ने भन्दाखेरि चाहिँ जस्तै तपाईँलाई वासिङ मेसिन अहिले पनि चलाउनु छैन क्या, अब आधी घन्टा पछाडि वासिङ मेसिन चलाउनुहुन्छ, तपाईँले लुगा त लोड गरिसक्नुभयो तर वासिङ मेसिन चाहिँ आधी घन्टा पछाडि चलाउँछ भने चाहिँ अब डिलेमा चाहिँ 30 मिनट सेलेक्ट गर्नु भने चाहिँ तपाईँको वासिङ मेसिन 30 मिनट पछाडि चल्ने भयो क्या। अब यो मोड युज गरेर चाहिँ तपाईँले त्यो काम गर्न सक्नुहुन्छ, त्यसरी वासिङ मेसिनलाई युज गर्न सक्नुहुन्छ। अब मैले फङ्सन यो त मैले अघि भनिसकिहालेँ। अब यसरी चाहिँ हामीले यो वासिङ मेसिनलाई चाहिँ चलाउन सक्छौँ।